सङ्खुवासभा बस दुर्घटना, ज्यान गुमाएका 15 जनाकै परिचय खोल्यो। घाइते 4 जनाको धरानमा उपचार चल्दै। विदेशबाट आउनेसँग खोप कार्ड भए पीसीआर रिपोर्ट नचाहिने। संघीयता बलियो पार्न केन्द्र सरकारकै अवरोध भएको गण्डकीका मुख्यमन्त्री पोखरेलको भनाई। अहिले नै म्यादी प्रहरी माग नगरिएको नेपाल प्रहरीको स्पष्टीकरण। पोखरामा क्वारेन्टिनमा छन् अमेरिकाबाट ल्याइएका साँडे। नक्कली बैंक ग्यारेन्टी बनाएको आरोपमा वाणिज्य बैंकका शाखा प्रबन्धक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। एमाले राष्ट्रिय सभा सदस्य दलको नेतामा भट्टराई र प्रमुख सचेतकमा दाहाल चयन। गणना सजिलो बनाउन चुनाव चिन्हको रङ हरियो बनाएको निर्वाचन आयोगको प्रष्टीकरण। मतपत्रको रङबाट नतर्सिन नेकपा एमाले अध्यक्ष ओलीलाई कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। चैत 25 गतेदेखि देशभर टाइफाइड विरुद्धको खोप अभियान 15 वर्ष मुनिका सबैलाई दिइने। 2 वर्षदेखि चीनको नाका नखोल्दा उत्तरी गोर्खाका बासिन्दा समस्यामा। थप 112 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु संख्या 0। शेयर बजार 52 अङ्क भन्दा धेरैले बढ्यो। 2 अर्ब 79 करोड रुपियाँको कारोबार। र्याफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्ने सरकारको तयारी। र रुस र युक्रेनका विदेश मन्त्रीको वार्ता निष्कर्षविहीन, आत्मसमर्पण नगर्ने युक्रेनको अडान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सङ्खुवासभामा भएको बस दुर्घटनाको प्रसङ्गबाट। सङ्खुवासभाको मादी नगरपालिका 6मा भएको बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 15 पुगेको छ। मादीको ओखरबोटबाट झापाको दमकतर्फ आउँदै गरेको बा4ख 735 नम्बरको बस दुर्घटना हुँदा घटनास्थलमा 14 जनाको र उपचारका क्रममा धरानमा 1 जनाको गरी 15 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जानकारी दिएको छ। दुर्घटनामा मादी नगरपालिका 6का 38 वर्षीय इन्द्रबहादुर अधिकारी, 30 वर्षीय सीता विक, 5 वर्षीय दीक्षा कटवाल, 32 वर्षीय अञ्जना कटवाल, मादी नगरपालिका 5का 45 वर्षीय दीपक दाहाल, 52 वर्षीय श्याम शेर्पा, 55 वर्षीय भवानी दाहालको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलमै मृत्यु हुनेहरूमा मादी नगरपालिका 4का अन्दाजी 35 वर्षीय उमेश भट्टराई, 38 वर्षीय आइतबहादुर तामाङ र 35 वर्षीय सविता राउत कार्की, 60 वर्षीय बलबहादुर कार्की, तेह्रथुम औँसी डाँडाका 35 वर्षीय विपिन निरवला, ताप्लेजुङकी 31 वर्षीय समीक्षा योञ्जन र ताप्लेजुङकै 8 वर्षीय सुदीप घिसिङ पनि रहेका छन्। यस्तै मादी नगरपालिका 5 की 30 वर्षकी युका पोखरेलको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृतक तेह्रथुमका निरौला बसधनी तथा चालक हुन् भने मादी नगरपालिका 4का भट्टराई सहचालक हुन्। दुर्घटनामा घाइते मादी नगरपालिका 5 बस्ने 30 वर्षीय सुवास गोले, मादी 6 की 22 वर्षीय तुलसा कटुवाल, अम्बिका विक, 50 वर्षीय डम्बर बहादुर कार्कीको धरानमा उपचार भइरहेको छ। उनीहरूलाई घटनास्थलबाट नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगेको थियो। सङ्खुवासभाको मादीमा 15 जनाको मृत्यु हुने गरी भएको दुर्घटनामा परेको बस यो सडकमा 1 महिनादेखि मात्र चल्न थालेको थियो। मादी नगरपालिका 4का वडा अध्यक्ष जगत वर्माका अनुसार ओखरबोटेबाट दैनिक 3 वटा बस छुट्छन्। दुर्घटनामा परेको बस बिहान 6:30 बजे यहाँबाट दमक छोड्थ्यो। अरू बस 8 र 9 बजे धरानका लागि निस्कन्छन्। उनले भने बाटो कालोपत्रै छ, घटनाको प्रकृति हेर्दा ओभर स्पिड भएको हुन सक्छ। ओखरबोटेबाट बस दुर्घटना भएको ठाउँ करिब 13 किलोमिटर टाढा पर्दछ। प्रहरीका अनुसार दुर्घटनामा परेको बस चालक तेह्रथुम घर भई इटहरी बस्दै आएका विपिन निरवला हुन्। गाडी धनी पनि उनै नै हुन्। 8-9 वर्ष यता गाडी चलाउँदै आएका उनले मादीको ओखरबोटेबाट दमक रुटमा 1 महिना अघि मात्रै गाडी चलाउन थालेका उनका साथी राज लिम्बुले जानकारी दिए। उनले मादी नगरपालिका 6 को 7 घुम्तीको सुरुकै घुम्तीबाट गाडी तल झरेको बताउँछन्। उनका अनुसार साङ्गुरु कालोपत्री सडकमा अनियन्त्रित भएर खसेको देखिन्छ। विपिनले ओखरबोटे दमक रुटमा बस सञ्चालन गर्नु अघि सङ्खुवासभा सदरमुकाम खाँदबारीबाट झापाका लागि बस चलाउँथे। उनी रेशम फिलिली यातायात प्रणालीका सञ्चालक पनि हुन्। यो कम्पनी माताहात 5 वटा गाडी रहेका छन्। ती सबै गाडी सङ्खुवासभा झापा रुटमा नै सञ्चालन हुने लिम्बुले जानकारी दिए। विदेशबाट नेपाल आउने स्वदेशी तथा विदेशी सबै यात्रुले पूर्ण खोप मात्र पुरा गरेको खोप कार्ड देखाए पीसीआर नचाहिने भएको छ। खोप कार्ड वा पीसीआर नेगेटिभ भएको प्रमाणपत्र ल्याउने, क्वारेन्टाइन पनि बस्नु नपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 16 फागुनको मन्त्री परिषद बैठकको निर्णय सरकारवाला मन्त्रालयहरूलाई पठाएको छ। निर्णय अनुसार अब हवाई तथा स्थल मार्गबाट यात्रुहरू निर्बाध नेपाल आउन पाउनेछन्। नेपाल आउँदा यात्रुले खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। प्रमाणपत्र पेश गर्न नसक्ने यात्रुले यात्रा सुरु गर्नु अगाडि 72 घण्टाभित्रको
परीक्षणको नतिजा नेगेटिभ आएको प्रमाणपत्र देखाएमा समेत नेपाल प्रवेश पाउनेछन्। यससँगै यात्रा व्यवस्थापन सम्बन्धी यसअघि लागू गरिएका सबै निर्णय खारेज गर्ने निर्णय भएको समेत कार्यालयले जानकारी दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संघीयता बलियो बनाउन केन्द्र सरकारका अवरोध भएको बताएका छन्। बिहिबार गण्डकी प्रदेश सभामा सम्बोधन गर्दै उनले केन्द्र सरकार प्रदेश र स्थानीय तहलाई अधिकार दिनुपर्छ भन्ने विषयमा उदार हुन नसकेको बताएका हुन्। चाहे यसअघिको 2/3 नजिकको सरकार होस् या अहिले नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धन सरकार संघीयता सुदृढीकरण अर्थात् प्रदेश र स्थानीय तहलाई अधिकार दिनुपर्छ भन्नेमा उदार हुन सकेको छैन मुख्यमन्त्री पोखरेलले भने। प्रदेश सरकार अस्तित्वमा आएको 4 वर्ष बितिसक्दा पनि संघीय सरकारले कानुन नबनाइदिएका कारण कतिपय काम अघि बढ्न नसकेको उनले बताए। निजामती ऐन नआउँदा कर्मचारी साथीहरूको वृत्ति विकास नै रोकिएको अवस्था छ। प्रहरी ऐन त ल्यायौँ तर प्रयोगमा ल्याउन सकिएको छैन। यो हाम्रा कारणले होइन, सङ्घकै कारणले हो मुख्यमन्त्री पोखरेलले भने। छिटोभन्दा छिटो प्रहरी समायोजन गरेर प्रदेश माताहत पूर्ण रूपमा सञ्चालन हुँदा मात्र प्रदेश सरकारको प्रत्यक्ष अनुमति हुने उनको भनाइरहेको थियो। स्थानीय तह चुनावका लागि म्यादी प्रहरी सम्बन्धी सूचना प्रसारित नगरिएको नेपाल प्रहरीले स्पष्ट पारेको छ। चुनावमा आवश्यक पर्ने अस्थायी सुरक्षाकर्मी म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना सार्वजनिक भएको भनी सामाजिक सञ्जालमा राखिएको पाइएको उल्लेख गर्दै प्रहरी प्रधान कार्यालयले हिजो बिहिबार एक विज्ञप्ति निकालेर अहिलेसम्म यस्तो सूचना प्रसारित नगरिएको जानकारी गराएको छ। आवश्यक पर्ने म्यादी प्रहरीका सम्बन्धमा नेपाल प्रहरीको वेबसाइट र सार्वजनिक सञ्चार माध्यमबाट भविष्यमा प्रकाशित हुने प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसीले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। व्यावसायिक गाई पालनमा नस्ल सुधार गर्ने उद्देश्यले अमेरिकाबाट ल्याइएका साँडे यति बेला पोखरामा क्वारेन्टिनमा रहेका छन्। ती साँडेलाई पोखरा महानगरपालिका 15 भेडी फार्म स्थित फार्ममा क्वारेन्टिनमा राखिएको छ। अमेरिकाबाट फागुन 13 गते 7 वटा साँडे हवाईजहाज मार्फत नेपाल ल्याइएका थिए। एउटा काठमाडौँमै राखेर बाँकी साँडेलाई फागुन 15 गते पोखरा ल्याइएको राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका वरिष्ठ पशु विकास अधिकृत खगेन्द्र राज सापकोटाले जानकारी दिनुभयो। पोखराको क्वारेन्टिनमा रहेका ती साँडे स्वस्थ छन्। प्रजनन कार्यालय कास्कीका अनुसार पोखरा ल्याइएका साँडेको रगतदेखि अन्य आवश्यक विभिन्न स्वास्थ्य परीक्षण गरिसकिएको छ। अहिलेसम्म अमेरिकी साँडेमा कुनै स्वास्थ्य समस्या देखिएको छैन। बिस्तारै पोखराको हावापानीमा बानी पर्दैछन् वरिष्ठ पशु विकास अधिकृत सापकोटाले भन्नुभयो। अब पनि 5-6 दिनसम्म कुनै स्वास्थ्य समस्या देखिएन भने फिल्डमा लैजान्छौँ। अमेरिकादेखि ल्याइएका ती साँडेलाई 21 दिन क्वारेन्टिनमा राख्नुपर्ने सापकोटाले जानकारी दिनुभयो। ठेक्कामा पेस्की लिन मिलेमतो गरेको र ठेकेदारको नक्कली बैंक ग्यारेन्टी जमानी पत्र बनाइदिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय वाणिज्य बैंक जुम्लाका तत्कालीन शाखा प्रबन्धक रामजनक चौधरी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सोनापुर सिमेन्ट फ्याक्ट्री सडक निर्माणको ठेक्का पाएको बीटी डौतह फस्को जेबीले दाङ घोराई स्थित मध्यपश्चिम सडक डिभिजन कार्यालय नम्बर 2 मा बुझाउनु पर्ने अग्रिम भुक्तानी जमानी पत्र र सो जमानी पत्रको नवीकरण गरेको पत्र फर्जी बनाएको आधारमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले यो घटनामा 3 वटा निर्माण कम्पनी विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। बीटी निर्माण सेवा र निर्देशक माधव प्रसाद भण्डारी, फस्को निर्माण सेवा र प्रोपाइटर अर्जुन बहादुर बुढाथोकी र टौदह कन्स्ट्रक्सनका प्रतिनिधि पुण्य बहादुर शाही विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। ठेक्काको पेस्की रकम दिन फर्जी अग्रिम भुक्तानी जमानी पत्र तयार गरेर वाणिज्य बैंक जुम्लाका तत्कालीन शाखा प्रबन्धक चौधरीले भ्रष्टाचारजन्य काम गरेको अख्तियारको दाबी छ। यसमा ठेकेदार कम्पनीका सञ्चालक र प्रतिनिधिहरू मत्यार बनेको अख्तियारले जनाएको छ। नेकपा एमाले राष्ट्रिय सभा सदस्य दलको नेताको जिम्मेवारी खिमलाल भट्टराईलाई दिएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भट्टराईलाई राष्ट्रिय सभा सदस्य दलको नेतामा चयन गरेका हुन्। यसअघि राष्ट्रिय सभामा संसदीय दलको नेता रहेका सुमन प्याकुरेल थिए र उनको पदावधि 20 फागुनमा सकिएको थियो। प्याकुरेल पदमुक्त भएपछि यसअघि प्रमुख सचेतक रहेका भट्टराईलाई एमाले संसदीय दलको नेता चयन गरेको हो। एमाले राष्ट्रिय सभा सदस्य दलको प्रमुख सचेतकमा देवेन्द्र दाहाललाई चयन गरेको छ। संघीय संसद सचिवालयका अनुसार एमाले अध्यक्ष ओलीले राष्ट्रिय सभा सदस्य दलका नेता र प्रमुख सचेतक चयन गरेको पत्र सचिवालयमा पठाएका छन्। निर्वाचन आयोगले मतगणना गर्दा समस्या नआओस् भन्ने उद्देश्यले मात्र मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाउन खोजेको स्पष्टीकरण दिएको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले मतगणनामा सजिलो होस् भनेर चुनाव चिन्ह र स्वस्तिक छापको रङ फरक पार्न खोजिएको उनले बताए।
नेपालमा निर्वाचनमा चुनाव चिन्हमा संकेत गर्न प्रयोग गरिने स्वस्तिक छाप नीलो रङको रहेको छ। 2074 सालको निर्वाचनमा चुनाव चिन्ह पनि नीलो रङको थियो। चुनाव चिन्ह र स्वस्तिक छापको रङ एउटै हुँदा रातको समयमा मतगणना गर्न कठिन भएको पाइएपछि 30 वैशाखको स्थानीय निर्वाचनमा रङ भिन्नता गर्न खोजेको अर्यालले जानकारी दिए। कलर कन्ट्रास्ट अर्थात् रङमा भिन्नताको कारणले मात्र यो निर्णय गरिएको हो उनले भने। गणनामा सजिलो होस् भन्ने उद्देश्यले मात्र चुनाव चिन्हको रङ र स्वस्तिक छापको रङमा भिन्नता ल्याउन खोजिएको हो। यदि कसैलाई दुविधा छ भने प्रश्न पार्न आयोग तत्पर छ, उनले प्रश्न पारे। निर्वाचन आयोगले चुनाव चिन्हको रङ हरियो बनाउने निर्णय गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा त्यसको आलोचना गरेका छन्। उनले सत्तारूढ नेपाली कांग्रेसलाई फाइदा हुने गरी आयोगले निर्णय गरेको आरोप लगाएका छन्। यसैबीच नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मतपत्रको रङ देखेर नतर्सिन आग्रह गरेका छन्। निर्वाचन आयोगले 30 वैशाख 2079 मा हुने स्थानीय निर्वाचनमा चुनाव चिन्ह हरियो रङको बनाउने निर्णय गरेको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई फाइदा हुने गरी चुनाव चिन्ह हरियो बनाउन खोजेको भन्दै आयोगको आलोचना गरिरहेका छन्। बिहिबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा महामन्त्री शर्माले ओलीलाई मतपत्रको रङ भन्दा आफ्नो ढङ्ग सच्याउन सुझाव दिएका हुन्। मतपत्रमा हरियो रङ देख्ने बित्तिकै यसरी तर्सिनु हो भने मत परिणाम देखेपछि के होला, त्यसकारण मतपत्र हेरेर नतर्स्यौं, मत परिणाम हेरेर तर्सिनु पर्ने दिन आउला उनले भने। मतपत्रको रङ कस्तो बनाउने भन्ने निर्णय निर्वाचन आयोगले स्वतन्त्र रूपमा गर्न सक्ने महामन्त्री शर्माले बताए। निर्वाचन आयोगले मतपत्रको कुन रङ राख्ने भनेर निर्णय गर्नेसम्म स्वतन्त्रता राख्दैन, उसले विवेक पुर्याएको मान्नु पर्दैन। उसले विगतमा भएका रातो हरियो कालो मध्ये कुनै एक रङ राख्दै गर्दा परम्परालाई उसले पालना गरेको होइन। यो विषयमा प्रवेश गर्नुभन्दा हामी राजनीतिक दल बहस गरौँ, उनले स्पष्ट पारे। सरकारले 15 वर्ष मुनिका सबै बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आउँदो चैतको 25 गतेदेखि वैशाखको 18 गतेसम्म एकै चरणमा देशैभरि अभियानकै रूपमा टाइफाइड विरुद्धको खोप दिने भएको हो। नेपालमा यसअघि नै टाइफाइड विरुद्धको खोप दिँदै आए पनि अभियानकै रूपमा भने पहिलो पटक सुरु गर्न लागेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। खोप लगाइने स्वास्थ्यकर्मीलाई तालिम दिनेदेखि अरू विभिन्न खालका प्राविधिक तयारीका काम भइरहेको अधिकारीले बताउनुभयो। उहाँका अनुसार विश्वका धेरै देशमा 15 वर्ष मुनिका बालबालिकालाई यो खोप लगाइसकेको भए पनि नेपालमा भने पहिलो पटक लगाउन लागेकाले तयारी तीव्र पारिएको हो। आउँदो चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म यो खोप अभियान सञ्चालन गरिसकेपछि बालबालिकालाई लगाइँदै आइएको नियमित खोप कार्यक्रममा नै यसलाई समेट्ने उहाँले बताउनुभयो। खोपको उपलब्धका साथै अरू विभिन्न खालको जटिलताका कारण नेपालमा यो खोप यस अगाडि प्रयोग गर्न सकिएको थिएन। केही समय अगाडि नेपालमा टाइफाइड विरुद्धको नयाँ खोपको क्लिनिकल ट्रायल सफल भएको थियो। कान्ति बाल अस्पताल, धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नेपालगञ्ज मेडिकल कलेजमा तेस्रो चरणको ट्रायल गरिएको थियो। अब त्यही खोप बालबालिकालाई लगाइने भएको हो। नेपालमा ट्रायल गरिएकाले भर्खरै विकसित भएको खोप भनेर नबुझ्न र आफ्ना 15 वर्ष मुनिका बालबालिकालाई ढुक्क भएर खोप लगाउन डाक्टर अधिकारीले आग्रह गर्नुभयो। खोप अभियान सञ्चालनका लागि अहिले विभिन्न पालिकाहरूले विद्यार्थीको विवरण माग गरिरहेका छन्। कोरोना महामारीका कारण 2 वर्ष अघिदेखि बन्द भएका गोर्खाका 2 नाका अझै नखोल्दा उत्तरी गोर्खाका बासिन्दा समस्यामा परेका छन्। सडकले नछोएको सो क्षेत्रमा चिनिया बजारबाट सामान ल्याउन सस्तो र सजिलो हुने भएकाले स्थानीय बासिन्दा चिनको नाका खोलेमा सहज हुने बताउँछन्। चिनसँग सीमा जोडिएका उत्तरी गोर्खाको 2 नाका छेकमपारको गुइला भन्ज्याङ र सामा गाउँको रुइला नाका बन्द छन्। नाका सञ्चालनको पहल गरिदिन जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयमा पटक पटक पत्रचार गरेको छ, तर अहिलेसम्म नाका खोल्न सकेको छैन। पहिलो पटक गत असोज 19 गते मन्त्रालयमा पत्रचार गर्यौं, प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले भने। त्यसको सुनाइ नभएपछि मक्सिर 3 गते पुनः अर्को पत्र पठायौं। सोही पत्रको आधारमा गृह मन्त्रालयले नाका सञ्चालनका लागि आवश्यक समन्वय तथा सहजीकरण गरिदिन परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको जानकारी आएको प्रजिया आचार्यले बताए। त्यस क्षेत्रका बासिन्दालाई खाद्यान्नदेखि दैनिक जीवनयापनमा सहज हुने भएकाले उक्त नाकाहरू सञ्चालनका लागि चीनसँग आवश्यक समन्वय र सहजीकरण गरिदिन भन्दै गृहले परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको छ। पछिल्लो 24 घण्टामा 112 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6801 पीसीआर परीक्षणमा 77 र 2527 एन्टिजेन परीक्षणमा 35 जना गरी 112 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण बिहिबार पनि कसैको मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 429 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 5340 रहेको छ। केही दिन यता लगातार ओह्रालो लागिरहेको शेयर बजार हिजो बिहिबार भने
बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 52.21 अङ्कले बढेर 2566.79 बिन्दुमा पुगेको छ। हिजो अन्य बाहेक सबै समूहको शेयर बढेकोमा बीमा, विकास बैंक, फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। हिजो 226 वटा कम्पनीका 56,10,000 किता शेयर 2,79,18,00,000 रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै अपी पावर कम्पनीको 16,65,00,000 रुपियाँको शेयर किमेज भयो। हिजो इमर्जिङ नेपाल हाइड्रोको शेयर 10% तथा कर्णाली विकास बैंक, नेपाल हाइड्रो र प्रोग्रेसिभ फाइनान्सको शेयर 8.5% भन्दा धेरैले उकालो लागेको छ। समग्र बजार बढे पनि माउन्टेन इनर्जी नेपालको शेयर 3% भन्दा धेरैले घटेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले र्याफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। हिजो बिहीबार त्रिशुली नदीमा भएको 19औं हिमालय राष्ट्रिय र्याफ्टिङ च्याम्पियनसिप प्रतियोगिता कार्यक्रममा बोल्दै मन्त्री गहतराजले राष्ट्रिय खेलमा समावेश गर्ने विषयमा मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदसँग छलफल गरिरहेको बताउनु भएको हो। उहाँले खेललाई मनोरञ्जनको रूपमा मात्रै नभएर उद्यमसँग जोड्नुपर्ने आवश्यकता रहेको औलाउनु भयो। नेपाललाई समृद्ध बनाउने महत्त्वपूर्ण आधार भनेकै प्रकृति र संस्कृतिको प्रयोग भएको भन्दै मन्त्री गहतराजले र्याफ्टिङ खेल प्रकृतिसँग जोडिएकाले गुरु योजनाको रूपमा विकास गर्नुपर्ने बताउनु भयो। र्याफ्टिङ लगायत अन्य जलाशययुक्त खेलमा काठमाडौँबाट नजिकमा रहेका त्रिशुली, सुनकोशी र भोटेकोशीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन गर्ने उहाँले बताउनु भयो। मन्त्री गहतराजले र्याफ्टिङ जस्ता पानीमा खेल्ने अन्य खेललाई सरकारले लगानी बढाउनु पर्ने बताउनु भयो। उहाँले भन्नुभयो, नेपाल जलस्रोतको हिसाबले विश्वको दोस्रो धनी राष्ट्र हो, प्राकृतिक हिसाबले विश्वको 17औं धनी राष्ट्रमा पर्छ। र्याफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्न सरकार र राष्ट्रिय खेलकुद परिषदसँग छलफल गरेर अगाडि बढ्छौं। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक सीईओ डाक्टर धनञ्जय रेग्मीले र्याफ्टिङ एक साहसिक खेल भएकाले खेलाडीको क्षमता विकास गर्दै जानुपर्ने बताउनुभयो। उहाँले र्याफ्टिङ खेलाडीको क्षमता विकासका लागि पर्यटन बोर्डले आर्थिक सहयोग गर्दै आएको र आउँदो दिनमा पनि निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। डाक्टर रेग्मीले धेरै देशले नेपालको सिको गरिरहेको बताउनुभयो। उहाँले नेपालमा र्याफ्टिङ गर्न सक्ने नदीहरूलाई राम्रोसँग प्रयोग गर्न नसकेको दाबी गर्नुभयो। यस्तै पर्यटन अभियन्ता मेघ आलेले त्रिशुली नदीमा कोरोना महामारी पछिको पहिलो 19औं हिमालय राष्ट्रिय र्याफ्टिङ च्याम्पियनसिप भएको बताउनुभयो। उहाँले त्रिशुली नदीबाट र्याफ्टिङ मात्रै नभएर रिभर पर्यटनको सुरुवात भएको बताउनुभयो। तर अहिले त्रिशुली नदीमा रिभर पर्यटनका लागि अरबौं रुपियाँको लगानी भए पनि र्याफ्टिङका लागि महत्त्वपूर्ण ठाउँमा विद्युतीय ड्याम बनाउने योजनाले समस्या आएको बताउनुभयो। र्याफ्टिङ क्षेत्रमा सुपर त्रिशुली हाइड्रो पावर बनाउनु उचित नभएको उहाँको तर्क रहेको छ। कार्यक्रममा र्याफ्टिङ खेलाडी हरि आलेले त्रिशुली नदीको संरक्षण नभएर नदीलाई दूषित बनाउने काम भएकाले र्याफ्टिङ गर्ने मात्र नभएको बताउनुभयो। उहाँले र्याफ्टिङ क्षेत्रमा विद्युतीय ड्याम बनाउने काम भइरहेकाले र्याफ्टिङ खेलाडीको भविष्य नै समाप्त हुने गुनासो गर्नुभयो। र रुस र युक्रेनका विदेश मन्त्रीबीचको वार्ता बिना निष्कर्ष सकिएको छ। टर्कीको अन्टाल्यामा रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाबीच हिजो बिहीबार भएको वार्तामा कुनै प्रगति नभएको बीबीसीले जनाएको छ। वार्तापछि बोल्दै रुसी विदेश मन्त्री लाभरोभले रुस युक्रेनमा मानवताको रक्षार्थ तयार रहेको पुरानै दाबी दोहोऱ्याउनु भएको छ। उहाँले युक्रेनले कसैसँगको उस्काहाटमा नलागी आफ्नो निर्णय आफै गरोस् भन्ने रुसी चाहना रहेको बताउनु भएको खबरमा उल्लेख छ। लडाईँ भइरहेका सहरबाट नागरिकलाई बाहिर निकाल्नका लागि रुसले सहयोग गरिरहेको विदेश मन्त्री लाभरोभको भनाइरहेको छ। यस्तै वार्तापछि बोल्दै युक्रेनका विदेश मन्त्री कुलेबाले वार्तामा कुनै प्रगति नभएको र आफूहरूले कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने अडान दोहोऱ्याएको बताउनुभयो। म दोहोऱ्याउन चाहन्छु, युक्रेनले कहिल्यै आत्मसमर्पण गर्दैन र गर्ने पनि छैन, कुलेबाले भन्नुभएको छ। रुसले आफ्नो देशमा युद्धविराम गर्नुपर्ने र सेना फिर्ता गर्नुपर्ने युक्रेनको अडान रहेको छ। तर वार्तामा मानवीय समस्याको समाधान खोज्ने सम्भावनाका विषयमा भने सकारात्मक छलफल भएको र थप वार्ताका लागि दुई पक्ष तयार रहेको युक्रेनका विदेश मन्त्री त्रिमिदो कुलेबाले बताउनु भएको समाचार संस्था एएएफपीले जनाएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।